देब्रे हातको बुढी औँलाले कान्छी औँलालाई छोएर सुखासनमा पलिटी कसेर बस्ने। दायाँ हातको बुढी औँलाले कान्छी र साइली औँलालाई दाब्ने र चोर औँला र माझी औँलालाई सिधा पारेर निधारको बीच भागमा छुने। बुढी औँलाले नाकको दायाँपट्टि थिच्दा बायाँ पालबाट श्वास फेर्ने। कान्छी औँलाले नाकको देब्रे भागमा थिची नाकको दायाँ पालबाट श्वास फेर्ने। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। सूक्ष्म व्यायाम। पाइतला दायाँ बायाँ घुमाउने, तल माथि घुमाउने, वरिपरि घुमाउने। खुट्टाले टेकेर पाइला अघिपछि हिँड्ने। पाइतालाको दायाँ भागले टेकेर अगाडि पछाडि हिँड्ने। पाइतालाको बायाँ भागले टेकेर अगाडि पछाडि हिँड्ने। खुट्टाको खुट्टाहरू उचालेर दायाँ बायाँ तल माथि फड्कार्ने। क्रमशः दायाँ खुट्टा र बायाँ खुट्टा। खुट्टा उचाल्दै दुवै हातले तिघ्रा बजाउने। दायाँ खुट्टा देब्रे खुट्टा चल्ने र तिघ्रा बजाउने। कदम बढाउँदा कुर्कुच्चाले चाक छुने। दुवै खुट्टा उचाल्दै उफ्रने। दुवै खुट्टा उचाल्दा 5 पटक, पाँचौं पटकमा जोडले हात माथि लगी ताली बजाउने। घुँडाको दुवै हात कम्मरमा राखी घुँडाहरू दायाँ तर्फबाट घुमाउने। बायाँ तर्फबाट घुमाउने।
दुवै हात कम्मरमा राखी कम्मर दायाँ तर्फबाट र बायाँ तर्फबाट 5 पटक घुमाउने। 4 1 2 3 ठाडो उभि हातले दायाँ खुट्टाको औँला छाने। दायाँ हातले दायाँ हातको खुट्टाको औँला छाने, बायाँ हात सिधा टाउको माथि फैलाउने। त्यसै गरी बायाँ हातले बायाँ खुट्टा छुने, दायाँ हात माथि फैलाउने। अर्को पटक दायाँ हातले बायाँ खुट्टाको औँला छुने र दायाँ हात उठाउने। अर्को पटक बायाँ हातले दायाँ खुट्टाको औँला छुने र बायाँ हात माथि उठाउने। त्यसै गरी दुवै हातले अगाडिका दुवै खुट्टाका औँला छाउने र दुवै हात घुमाएर पछाडि लाने। पछाडिबाट टाउको पछाडितिर लाँदै कुर्कुच्चा छान्ने प्रयास गर्ने। अब कुमको कुमलाई दायाँबाट दायाँतिर घुमाउने 5 पटक, कुमलाई देब्रेतिर घुमाउने। अब औँलाहरूको हातलाई सिधा अगाडि लिएर हप्केला घोप्टो पारेर औँलाहरू मुठी पार्दै खोल्दै गर्ने छिटो छिटो। फेरि हत्केलालाई माथिपट्टि फर्काएर छिटो छिटो औँलाहरू खुम्चाउने र फुकाउने। मुठी पारेर दुवैतिर घुमाउने। नाडीलाई घुमाउने भित्रपट्टिबाट बाहिरपट्टिबाट। साइकल चलाए जस्तै दुवै हातलाई घुमाउने। औँलाहरू कुममा राखेर कुम घुमाउने। टाउकोलाई दायाँ बायाँ अगाडि पछाडि राख्ने। यसरी बिस्तारै दायाँबाट बायाँतिर घुमाउने। यसै देब्रेपट्टिबाट दायाँतिर घुमाउने। आँखा चिम्लिने उघार्ने। परेलालाई तलमाथि पार्ने। मुखलाई दायाँ बायाँ बटार्ने। मुख चपाए झैं चपाउने। अनुहारलाई मालिस गर्ने।
कानलाई मालिस गर्ने, गर्दनलाई मालिस गर्ने, शिरलाई मालिस गर्ने। अब ताड आसन। दुवै हातका औँलाहरू लक गरेर माथि उठाउने, पाइतालाका औँलाले मात्र जमिन छुने, सक्दो माथि तन्किएर तल हात र पाइताला तल झार्ने। सूर्य नमस्कार। पूर्व फर्किएर उभिएर हृदयको अगाडि हातका औँलाहरू जोडी नमस्कार गर्ने। दुवै हातलाई शिर माथिबाट घुमाउँदै शरीरको पछाडि लैजाने। दुवै हातलाई अगाडिबाट झुकेर खुट्टाका औँलाहरू छुने। दुवै हात टेकी देब्रे खुट्टा हातको बीचमा राख्ने र दायाँ खुट्टा सिधा लामो पार्ने। दुवै खुट्टा सिधा लामो पार्ने, टाउको माथि फर्काउने, जिउलाई पछाडितिर सार्दै सिउँडी जमिनमा टेकाउने। छातीले भुइँ टेकेर टाउको पछाडितिर मोड्ने। दुवै हात टेकी दायाँ खुट्टा हातको बीचमा राख्ने र बायाँ खुट्टा सिधा लामो पार्ने। दुवै खुट्टा सिधा लामो पार्ने, टाउको माथि फर्काउने, उठेर दुवै हातले दुवै खुट्टाका औँला छुने। दुवै हात पछाडि लैजाने। उभिएर हृदयको अगाडि हातका औँलाहरू जोडी नमस्कार गर्ने। यसलाई 3 चोटि गर्नुपर्छ। 1. पूर्व फर्किएर उभिएर हृदयको अगाडि हातका औँलाहरू जोडी नमस्कार गर्ने। 2. दुवै हात शिर माथिबाट घुमाउँदै शरीरको पछाडि लैजाने। 3. दुवै हातका खुट्टाका औँलाहरू छुने। 4. दुवै हात टेकी देब्रे खुट्टा हातको बीचमा राख्ने र दायाँ खुट्टा सिधा लामो पार्ने। 5. दुवै खुट्टा सिधा लामो पार्ने, टाउको माथि फर्काउने। 6. जिउलाई पछाडि सारेर अगाडि लगेर घोप्टु पर्ने, सिउँडो जमिनमा टेकाउने। 7. छातीले भुइँ टेकेर टाउको पछाडितिर मोड्ने। 8. दुवै हात टेकी दायाँ खुट्टा हातको बीचमा राख्ने र बायाँ खुट्टा सिधा लामो पार्ने। दुवै खुट्टा सिधा लामो पार्ने, टाउको माथि फर्काउने। उठेर दुवै हातले दुवै खुट्टाका औँला छुने, झुकेर शिर सिधा पार्दै दुवै हात माथि लैजाने, पछाडि लैजाने। 12. उभिएर हृदयको अगाडि हातका औँलाहरू जोडी नमस्कार गर्ने। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। अब वज्रासनमा बस्ने। मार्दनी आसन, बिरालो आसनको लागि वज्रासनमा बस्ने। हात घुँडा टेकी टाउको र कम्मरलाई छिटो छिटो तल माथि
शिशु आसन वज्रासनमा बसेर हातलाई शिरको माथितिर फैलाएर टेक्ने र शिरले जमिन छुने। अर्को पटक दुवै हातले पैताला छुने। 1 2 3 4 5 6 7 8 9 10। अब पुतली आसन सुखासनमा बसी खुट्टाका दुवै औँलाहरू दुवै हातका औँलाहरूले खुट्टाका दुवै औँलाहरू दुवै हातका औँलाहरूले समातेर तिघ्रालाई तल माथि हल्लाउने। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 बच्चा झुलाउने आसन सुखासनमा बस्ने बायाँपट्टिको घुँडालाई तलबाट हातले बच्चा जस्तो माथि उठाउने र झुलाउने। दुवै हातले झुलाउने। बिस्तारै माया गरे जस्तै टाउकोले तलबाट माथिसम्म छुने प्रयास गर्ने, सुँघ्न प्रयास गर्ने। यस्तै देब्रे खुट्टाले पनि दुवै हातले बच्चा खेलाए जस्तो गरी बच्चा समाए गरे जस्तो गरी मग्ने। त्यसपछि दायाँ बायाँ हल्लाउने, झुलाउने र तलदेखि माथिसम्म सुँघ्ने। साधै सुँघिजाने। अब भुजङ्गासन सर्पासन घोप्टो परेर सुत्ने, कुइनाले जमिन टेक्ने, कम्मरदेखिको माथिको भागलाई सक्दो ठाडो पार्ने, टाउकोलाई सक्दो पछाडि लैजाने। यो क्रमलाई जस्तो चाहिँ दोहोऱ्याउने। 1 2 3 4 5। पर्वतासन सुखासनमा बस्ने, दुवै हात टाउको माथि लिएर जिउ तन्काउँदै माथि दुवै हात जोडेर नमस्कार गर्ने। हातलाई माथि सिधा माथि पारेर नमस्कार गर्ने, जिउ तन्काउने। अर्को पर्वतासन चार हात खुट्टाले टेक्ने, टेकेर चारलाई पहाडको जस्तो शिर बनाउने। हात तन्काएर नमस्कार पनि गर्ने। सुखासनमा बसिकन घोप्टो परेर शरीरको पहाड डडाल्नुको पहाड बनाउने।
अर्धशलाभासन र पूर्ण शलाभासन। घोप्टो परेर सुतेर दुवै हातलाई कम्मरको माथि राखी खुट्टा सिधा उचाल्ने, बायाँ खुट्टा सिधा उचाल्ने, शिरलाई पनि सिधा उचाल्ने, खुट्टालाई पनि सिधा उचाल्ने। त्यसपछि विश्राम गर्ने। देब्रे खुट्टा त्यसरी नै उचाल्ने, शिरलाई माथि उचाल्ने, अब दुवै खुट्टा उचाल्ने, टाउकोलाई माथि उचाल्ने। अब मकरासनमा सुत्ने, हात मुठी, दुवै हात मुठी पार्ने, दायाँ खुट्टा सिधा पार्ने, दायाँ गाला जमिनमा सुताउने, देब्रे खुट्टा माथि सारेर हातलाई गङ्गा डब जस्तो गराएर सुत्ने, आराम गर्ने एकछिन। अब नौकासन, उत्तानो परेर सुत्ने, दायाँ खुट्टा माथि उठाउने र जिउलाई पनि शरीरलाई पनि माथि उठाउने। देब्रे खुट्टा माथि उठाउने, शरीरलाई पनि माथि उठाउने। दुवै खुट्टा माथि उठाउने, शरीरलाई माथि उठाउने। विश्राम। दायाँ खुट्टालाई दुवै हातले घुँडा समातेर माथि तान्ने, चिउँडोले छुने प्रयास गर्ने। 1 2 3 4 5। अब देब्रे खुट्टा, दायाँ खुट्टा लामो पार्ने, देब्रे खुट्टा माथि उठाउने, घुँडालाई दुवै हातले बाँधेर चिउँडीले छुन खोज्ने। अब दुवै खुट्टा उचालेर दुवै खुट्टालाई दुवै घुँडा समातेर चिउँडीले छुन खोज्ने, माथि उठ्न खोज्ने। शवासनमा विश्राम गर्ने।
दायाँ खुट्टाको पाइतालामा ध्यान दिनुहोस्। दायाँ खुट्टाको पिडौलामा ध्यान दिनुहोस्। दायाँ खुट्टाको तिघ्रामा ध्यान दिनुहोस्। नाभि स्थलमा ध्यान दिनुहोस्। देब्रेपट्टिको काखीमा ध्यान दिनुहोस्। देब्रे हातको औँलामा ध्यान दिनुहोस्। देब्रे हातको गुममा ध्यान दिनुहोस्। दायाँ कानमा ध्यान दिनुहोस्। देब्रे कानमा ध्यान दिनुहोस्। घाँटीमा ध्यान दिनुहोस्। दायाँ कुममा ध्यान दिनुहोस्। दायाँ हातको औँलामा ध्यान दिनुहोस्। नाभिमा ध्यान दिनुहोस्। देब्रे खुट्टाको जाँघमा ध्यान दिनुहोस्। देब्रे खुट्टाको घुँडामा ध्यान दिनुहोस्। देब्रे खुट्टाको पाइतालामा ध्यान दिनुहोस्। अब सम्पूर्ण शरीरमा ध्यान दिनुहोस्। बिस्तारै दायाँपट्टि कोल्टो फर्किनुहोस्। दायाँ हातको सहाराले उठेर सुखासनमा बस्नुहोस्। आँखा चिम्लिराख्ने। आँखा खोल्नुहोस् भनेपछि मात्रै खोल्ने। योगाभ्यासमा आँखा खोलेर योगाभ्यास गर्दाखेरि योगको अनुभूति हुन सक्दैन, तसर्थ योगको अवधिभर आँखा बन्द गरिराख्ने। आसन फेर्दाखेरि प्रत्येक पटक लामो श्वास फेर्नुपर्छ। प्रत्येक आसन फेर्दा सुरु गर्दा लामो श्वास फेर्ने। अब वज्रासन। वज्रासनलाई 3 चरणको आसन पनि भनिन्छ। पहिलो आसनमा वज्रासनमा बस्ने, दुवै हातका औँलाहरू कम्मरमा मिलाएर राख्ने, ठाडो पारेर राख्ने र लामो श्वास तान्ने, फेर्ने। ब्रेथ इन, फोर्स, ब्रेथ आउट। ब्रेथ इन, फोर्स, ब्रेथ आउट। ब्रेथ इन, force, breath out. Breath in, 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 force, breath out. अब हात तल झार्ने, खुट्टामा आरामसँग राख्ने र विश्राम गर्ने, लामो सास फेर्ने। अब दुवै हातका औँलाहरू काखी मुनि लगेर राख्ने, सिधा पारेर। लामो श्वास तान्ने
र फेर्ने। ब्रेथ इन, फोर्स, ब्रेथ आउट, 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 ब्रेथ इन, फोर्स, ब्रेथ आउट। हात तल लिएर विश्राम गर्ने, गरेर विश्राम गर्ने, लामो श्वास गर्ने। अब दुवै हातलाई कुमको पछाडि लैजाने, कुइनाहरू टाउको माथि लग्ने र लामो श्वास तान्ने, फेर्ने। ब्रेथ इन, फोर्स, ब्रेथ आउट, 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 ब्रेथ इन, फोर्स, ब्रेथ आउट। हात तल झार्ने र आरामसँग बस्ने, लामो सास फेर्ने। अब भस्त्रिका आसन। दुवै हातका औँलाहरू मुठी पारेर छातीको अगाडि लैजाने, लामो श्वास तान्दै दुवै हातलाई माथि झट्कार्दै लैजाने र मुठी खुला गर्ने। हात तल झारेर पहिलो अवस्थामा पुग्दा नाकबाट जोडले श्वास तान्ने। आउट, इन, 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 आउट, इन। योगाभ्यासको अवधिभर आँखा बन्द गरिराख्ने, आँखा चिम्लिराख्ने। आँखा खोल्नुस् भनेपछि मात्रै खोल्ने। योगाभ्यासमा आँखा खोलेर योगाभ्यास गर्दाखेरि योगको अनुभूति हुन सक्दैन, तसर्थ योगको अवधिभर आँखा बन्द गरिराख्ने। सजिलोसँग एउटा हात देब्रे हात
देब्रेगुडामा राख्ने औँलाहरू माझ फर्काएर बुढी औँलाले कैँची औँला समातेर दायाँ हातका औँलाका रेखाहरूलाई कर्मशः गर्ने, लामो श्वास तान्ने, रोक्ने, फ्याँक्ने। शु हम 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 शु हम
शुभम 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 भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धुश्च सखा त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं मम देव देव त्वमेव सर्वं मम देव देव। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा रमन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि भवं भवानी सहितं नमामि भवं भवानी सहितं नमामि।
बिस्तारै दुवै हातका औँलाहरू आँखाको अगाडि लैजाने, आँखा बिस्तारै खोल्ने र हातका रेखाहरू हेर्दै जाने, हात बिस्तारै तल झार्ने, आफू बसेको ठाउँ हेर्ने, आफ्नो गुरुलाई हेर्ने, आफ्नो साथीहरूलाई हेर्ने र वरपरको सबै वातावरणलाई हेर्ने। समाप्त। जीवनमा सकेसम्म राम्रो गर्नुहोस्। यदि राम्रो गर्न सकिएन भने नराम्रो कसैलाई पनि नगर्नुहोस्। सकिन्छ सबलाई सुख दिनुहोस्, सकिँदैन भने दुःख कसैलाई पनि नदिनुहोस्। सकिन्छ सबलाई प्रेम गर्नुहोस्, यदि प्रेम गर्न सकेन भने घृणा चाहिँ कसैलाई पनि नगरिदिनुहोस्। र जति सकिन्छ यदि तपाईँ जीवनमा खुसी चाहनुहुन्छ भने अरूलाई खुसी बाँड्नुहोस्। जतिलाई खुसी बाँड्नुहुन्छ त्यसको अटोमेटिकली तपाईँको जीवनमा खुसी मिल्छ। यदि तपाईँलाई शान्ति चाहिएको हो भने अर्काको कमी कमजोरीलाई दिमागमा कहिले पनि नराख्नुहोस्। गलत काम गर्नेले गलत त गरिदियो, तर गलत गर्नेको गल्तीलाई तपाईँले दिमागमा बोकेर हिँड्नुहुन्छ भने आफ्नो दिमाग पनि खराब हुन्छ भने आफ्नो हृदय पनि फोहोर हुन्छ। त्यसैले अर्काको, जस्तो हामी बजारमा जान्छौँ सागसब्जी किन्नु पर्यो भने हामीले आलु किन्दाखेरि पनि हामी नराम्रो आलुलाई छुट्याइदिन्छौँ, राम्रो आलु हाल्छौँ। टमाटर किन्न जानु पर्यो भने नराम्रो टमाटरलाई चाहिँ बिचारा साउजीलाई घाटा लाग्छ भनेर किन्दैनौँ, त्यसलाई छुट्याउँछौँ अनि बल्ल किन्छौँ भने। एउटा 40-50 रुपियाँ किलोको तरकारीलाई त हामी नराम्रो चिजलाई छुट्याउँछौँ भने हाम्रो जीवन हो, यो अमूल्य छ। यो अमूल्य जीवनमा कसैको पनि कमी कमजोरीलाई बोकेर आफूलाई दुखी नबनाउनुहोस् र सबैलाई खुसी दिने, सुखी दिने मार्गमा लाग्नुहोस्, खुसी हुनुहोस्। हामीले हाम्रो परिवारलाई खुसी हुँदा आफू हार्छ भने पनि हार्नुहोस्। यदि मेरो परिवार खुसी हुन्छ भने, मेरो आफन्त खुसी हुन्छ भने, अरूलाई खुसी दिने मार्गलाई तपाईँले अपनाउनु भयो भने निश्चित रूपमा यहाँहरूको जीवनमा खुसी आउनेछ। यही सन्देश दिन चाहन्छु र सबैको जीवनमा सुख शान्ति आनन्द प्रेम खुसियाली सदा सर्वदा रहिरहोस्, यही शुभकामना दिन चाहन्छु।